बन्टी। अनिता महर्जनका लागि कुकुर एकदमै प्रिय साथी हो। एउटा आनन्दको फिलिङ हुन्छ कि थाकेर अब जबबाट थाकेर आएको हुन्छ कम्फीमा पनि एउटा पुच्छर चाहिँ हल्लाउँछ देख्नु बित्तिकै केही नभए नि छातीसम्म पनि चढ्न आउँछ। त्यो हुँदाखेरि दिनभरिको थकाइ पनि मेट्छ कि सँगै बस्दा मात्रै यो फिलिङ थाहा हुन्छ कुकुर पाल्नमा के ऊ छ भनेर कति आनन्द जुन कि मान्छेहरूको समूहमा पनि त्यो आनन्द आउँदैन। एकचोटि आएर ल्याप्प मुखमा चाड्दा पनि एउटा आनन्दको फिलिङ हुन्छ कि हामीलाई। सानो भएर अलिक चञ्चल छ। बस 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 खै बस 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 भयो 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 चुप लागेर बस डाउन चाँदी डाउन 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 डाउन। यस्तै गरी अनिता मल्लको कुकुरले पनि घरमा खुसी दिएको छ। मेरो त यो कुकुर पालेको पहिला फर्स्ट एक्सपिरियन्स हो। त्यसकारण अब बाहिरबाट आउँदा कुकुरले जुन किसिमले हामीलाई ग्रिट गर्छ त्यसमा चाहिँ नि हामीलाई एकदम टेन्सन भएर बाहिरबाट आउँदाखेरिमा पनि एक किसिमको रिलिफ हुन्छ। तर कुकुर पाल्ने सबैका घरमा यस्तो खुसी हुँदैन। पहिले त ठिकै थियो, अनि एक दिन चाहिँ हामी सबै बाहिर गइरहेको थियौँ, दिनभरि घर खाली नै थियो। त्यसलाई चाहिँ अनि बिसाउन बेलुकातिर खानासाना दिएर बिसाउन लगाउँदाखेरि तोकिदियो मलाई। अनि त्यो पछि चाहिँ नि सबैलाई तोक्ने ऊ चाहिँ गर्छ। अब त बेकार जस्तै भयो, किनभने अब कामै लागेन नि, कुकुर भएर कामै लागेन। अब घरको सुरक्षाको लागि पनि राख्नुपर्ने थियो, अब त्यो पनि भएन, सधैँ बानिराख्नु पर्यो। त्यो हुनाले काम जब तपाईँले आफ्नो लभ उसलाई डेमोन्स्ट्रेट गर्न सक्नुभयो भने डेफिनेटली त्यो कुकुरले पनि तपाईँलाई लभ डेमोन्स्ट्रेट गर्छ। जसले कुकुरसँग एउटा नजिकको चाहिँ आत्मीयता चाहिँ राखेर चाहिँ जो पाल्छ उसले राम्रोसँग त्यो कुकुरबाट पनि राम्रै चाहिँ उसले एउटा फिडब्याक पाइराखेको हुन्छ। होइन त्यो खालि चाहिँ उयो कुखुरा पाल्ने भने जस्तो किसिमले पाल्यो भनेदेखि चाहिँ बेटर त्यो प्राणीलाई चाहिँ दुःख नदिउँ। कुकुर पालिसकेपछि ऊ आफ्नो जीवनको एक हिस्सा बन्छ। त्यसैले आफ्नो रुचि, आनीबानी र कामको व्यस्तता जस्ता कुरा हेरेर मात्र कुकुर पाल्ने कि नपाल्ने भन्ने निर्णय गर्नुपर्छ। कुकुर घरमा ल्याइसकेपछि समय दिन सकिन भनेर सुख पाइँदैन। कुकुरको बास, खानेकुरा, नियमित खोप, स्वास्थ्य परीक्षण, तालिम र हेरचाहको व्यवस्था गर्नुका साथै उसलाई असाध्यै माया दिनुपर्छ। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने कुकुर नपालेको व्यक्तिले कुकुर पाल्नको जो सोख डेभलप गर्नुहुन्छ उहाँहरूले भनेदेखि पहिला कुनै ब्रिडको कुकुर पाल्ने त पहिला यो आफैमा एउटा डिसाइड गर्नुपर्ने चिज छ। तर अब कसैलाई जर्मन शेफर्ड मन पर्ला, कसैलाई बुलडग मन पर्ला, कसैलाई स्पिच मन पर्ला, कसैलाई के मन पर्ला, अब ल्याप्सो कसैलाई हुन्छ, कसैलाई ल्याब्राडोर हुन्छ। एउटा अग्रिम चाहिँ एउटा ज्ञान हासिल गरेको हुनुपर्छ र उहाँलाई थाहा छैन भने सम्बन्धित ठाउँमा गएर पहिला सोधपुछ गर्नु पर्यो। सोधपुछ गरिसकेपछि अब यसको रिक्वायरमेन्टहरू के हो, बेसिक निड्स के हो त, यो कुकुरको खानपिन कस्तो हुनुपर्छ, यो कुकुरलाई कसरी तालिम दिनुपर्छ, होइन, यो कुकुरलाई बेला बेलामा कस्तो किसिमको औषधिमूलहरू गर्नुपर्छ। अब यो सम्पूर्ण चिजहरू, यो रिक्वायरमेन्ट जो छ, एउटा मिनिमम रिक्वायरमेन्ट छ कुकुर पाल्नको लागि, त्यो बेसिक रिक्वायरमेन्टलाई मिट गर्न सक्ने हो भनेदेखि मात्रै कुकुर लिएर आएर पाल्दाखेरि अनि राम्रो हुन्छ। जात अनुसार कुकुरका विशेषता फरक हुन्छन्। त्यसैले
कस्तो जातको कुकुर पाल्ने भन्ने कुरामा विचार पुर्याउनुपर्छ। घरभित्र पाल्ने वा बाहिर राख्ने, सानो वा ठुलो, सुरक्षा दिने खालको वा काखमा बस्ने, धेरै शारीरिक अभ्यास चाहिने वा कम शारीरिक अभ्यास भए पनि पुग्ने, साथै उक्त छाउरा छाउरीलाई आवश्यक पर्ने वातावरण प्रदान गर्न सकिन्छ कि सकिँदैन आदि कुरा विचार गरेर मात्र कुकुर पाल्ने निर्णय गर्नुहोस्। माउन्ट एभरेस्ट केनल क्लबमा सम्पर्क राख्नुभयो भने आफूले चाहे जस्तो विशेषता भएको जातको कुकुर छान्न तपाईलाई सजिलो हुन्छ। जान्छु जान्छु त्यही अब स्प्यानियल ककर ल्याउने होइन, त्यो भने फिमेल ल्याउने। अनि स्प्यानियल ककर नै किन ल्याउने भन्दाखेरि चाहिँ अब मेरो सानो बेबी छ, त्यो कारणले गर्दा हामी ठुलो डग ल्याउन सक्दैनौँ अहिले चाहिँ। अनि स्प्यानियल ककरलाई चाहिँ अब सानो छ, फ्यामिली डग पनि छ, मतलब धेरै अब बेबीलाई पनि त्यस्तो खतरा हुँदैन भनौँ न, सानो बेबीलाई पनि। त्यो कारणले गर्दा चाहिँ अब हामीले सानो अहिलेको लागि चाहिँ अब सानो किसिमको डग ल्याउने भनेर डिसाइड गऱ्यौँ। कुन कुन ब्रिडको कुकुरहरू पाइन्छ? एक्चुअली हामीकोमा थुप्रै ब्रिडको कुकुरहरू पाउँछ। जस्तो अब हजुरलाई कुन पर्पजले कुकुर पाल्नु पर्यो, थुप्रै जातको कुकुरहरू छ। जस्तो लार्ज ब्रिडमा चाहिँ जर्मन सेफर्ड यो भयो एउटा होइन, यो गार्डको रूपमा पनि युज गरिन्छ। अनि डाल्मेसियन भयो, बक्सर भयो, अनि अरू लार्ज ब्रिडमा डोबरम्यान पनि पर्छ। अनि स्मल ब्रिडमा चाहियो भने हजुरलाई जापानिज स्पिच, लासा हाप्सो, डासाउन यिनीहरू चाहिँ हामीकोमा प्रायः चाहिँ यिनीहरू पाउँछ। यदि योभन्दा पनि अरू हजुरलाई चाहियो भने हजुरले बुकिङ गर्नुभयो भने हामी ल्याइदिन्छौँ। हजुरलाई हाम्रो अफिसको बारेमा थाहा थियो पहिला? त्यस्तो राम्ररी त थाहा थिएन, मेरो रिलेटिभले भन्नुभयो राम्रो राम्रो ब्रिडको कुकुरहरू पाउँछ भनेर, त्यहीबाट मैले थाहा पाएको हो। अनि हजुरलाई जर्मन सेफर्ड नै किन चाहिएको त? जर्मन सेफर्ड मेरो एकदम फेभरेट पेट हो है। अनि प्लस अब मेरो अरू फ्यामिली मेम्बर्सहरूलाई पनि अरू कुकुरभन्दा यो मनपर्ने भयो। कुकुर घरमा ल्याउनुभन्दा पहिले उसलाई चाहिने सामान किन्नुपर्छ। खानेकुरा, खेलौना, फिता आदि। घर बाहिर लैजाँदा कुकुरको घाँटीमा सधैँभरि फिता वा सिक्री लगाएको हुनुपर्छ। कुकुरको बेल्ट धेरै खुकुलो वा कसिएको हुनु हुँदैन। बेल्ट र कुकुरको घाँटीको बीचमा 2वटा औँला पसाउन सकिने गरी खुकुलो हुनुपर्छ। यति भयो भने कुकुरलाई ठिक्क हुन्छ। हुर्कँदो बच्चाको बेल्ट नियमित रूपमा चेक गर्नुपर्छ, किनभने कुकुर हुर्कँदै जाँदा बेल्टले घाँटी कस्न सक्छ। हरेक कुकुरलाई बस्ने ठाउँ चाहिन्छ, सुत्नका लागि शान्त ठाउँ चाहिन्छ। बच्चा कुकुरका लागि क्रेट अथवा म्याट अथवा ब्ल्याङ्केट जस्ता कुराको बन्दोबस्त गर्नुपर्छ, जहाँ उसले आराम गर्न सक्छ। जात अनुसार कुकुरलाई खोरमा राख्ने वा कोठामा राख्ने त्यसको बन्दोबस्त गर्नुपर्छ। घर बाहिर राख्ने हो भने उसका लागि राम्रो ठाउँको व्यवस्था हुनुपर्छ। उसलाई बर्खामा शीतल र हिउँदमा न्यानो ठाउँ चाहिन्छ। याद गर्नुहोस्, चिसोले कुकुरलाई चाँडै सताउँछ, त्यसैले धेरै चिसो हुने ठाउँमा कुकुरलाई नराख्नुहोस्। बच्चा स्याहार्न धेरै नै मेहनत गर्नुपर्छ।
कुकुरको बच्चा घरमा ल्याउनु भनेको तपाईँको घरमा नयाँ बच्चा जन्मनु जस्तै हो। नयाँ बच्चा जन्मदा तपाईँले जे जस्तो जिम्मेवारी पुरा गर्नुहुन्छ त्यस्तै जिम्मेवारी र कर्तव्य पुरा गर्नुपर्छ। यदि तपाईँले कुकुरको बच्चा राम्ररी हुर्काउन जान्नु भएन भने तपाईँलाई बच्चा घरमा ल्याउने बित्तिकै सुखको सट्टा दुःख आइलाग्छ। त्यसलाई कसरी हुर्काउने, खुवाउने, सुताउने, खेलाउने, डुलाउने, के कुरामा ध्यान दिनुपर्ने आदि सम्पूर्ण कुराको जानकारी लिनुपर्छ र सोही अनुसार छाउरा छाउरी हुर्काउनुपर्छ। नयाँ ठाउँमा पुगेको केही समयसम्म छाउरा छाउरीलाई आफ्नी आमा र साथीहरूको नियास्रो लाग्न सक्छ। घरमा ल्याउने बित्तिकै धेरैजनाले खेलाउँदा छाउरा छाउरी झिँजो मानेर बिरामी हुन सक्छन्। त्यसैले सुरुमै धेरैजनाले खेलाउनु हुँदैन। बिस्तारै घरका सबैसँग चिनजान गराउनुपर्छ। सबै मानिसले हुर्किएको कुकुरको परिकल्पना गरी कुकुर पाल्न सुरु गर्छन्, तर सानो बच्चालाई हुर्काउन बच्चा हुर्काउने तरिका थाहा पाउनुपर्छ। फर्स्टमा चाहिँ अब तपाईँलाई कस्तो किसिमको पप्पी चाहिएको हो होइन, त्यो अनुसार डिसाइड गर्नु पऱ्यो। फर्स्टमा चाहिँ आफ्नो आवश्यकता अनुसारको, अनि त्यो डिसाइड भइसकेपछि अब कहाँ जानुपर्ने हो त्यहाँबाट पप्पी लिएर आएर फर्स्टमा घरमा ल्याइसकेपछि नाम दिनु पऱ्यो फर्स्टमा। अनि त्यो नाम दिइसकेपछि चाहिँ ओनर र पप्पी बिचमा एउटा कम्पेनियनसिप चाहिँ बिल्डअप हुन जान्छ जस्तो लाग्छ मलाई। अनि त्यसपछि चाहिँ अब विशेष ध्यान दिनुपर्ने चाहिँ अब सफा सुग्घर होइन केयर गर्नुपर्छ। ग्रुमिङ एकदम अत्यन्तै जरुरी रहेछ जस्तो लाग्यो मलाई। अब स्पेसली त्यो लामो लामो कपाल भएकोलाई त एकदमै कन्सटेन्टली नै ग्रुमिङ गर्नुपर्ने रहेछ है, कपाल कोर्दिहरू राख्नुपर्ने रहेछ। अनि खानामा ध्यान दिनु पऱ्यो। यो पप्पीले चाहिँ जे पाए त्यही खाइदिँदो रहेछ कि, सानोमा चाहिँ जे पाए त्यही अब ढुङ्गा माटोहरू यस्तो चु गर्नु खोज्दो रहेछ दाँत चिलाएर, त्यो एकदमै याद राख्नुपर्छ। अनि अरू चाहिँ माया दिनुपर्छ भनौँ न। रनी ए सुन त, हेर त मैले यो क्यानन क्लबबाट पप्पी ल्याएर आएको, कस्तो लाग्यो तिमीलाई? ठिकै छ। हेर त, अनि उसको सुरुमै नाम राख्नुपर्छ अरे, के नाम राख्ने? ब्रान्डी कस्तो लाग्यो तिमीलाई? ब्रान्डी ठिकै छ नाम। ब्रान्डी राख्दा हुन्छ है? ब्रान्डी राख, फेरि सबैले त्यही ब्रान्डी भनेर नै बोलाउनु पर्छ नि। ब्रान्डी, तिम्रो टोइलेट गर्ने बेला भयो। नाम राखिसकेपछि उसलाई जहाँ दिसा पिसाब गराउने हो सो ठाउँमा लगेर नाम बोलाएर टोइलेट टोइलेट भन्ने गर्नुपर्छ। ल ब्रान्डी टोइलेट, गुड। सुरुमा उसले टोइलेट गर्ने बित्तिकै उसलाई टोइलेट भनेर स्याबासी दिनुपर्छ। यसो गरेमा कुकुरको मनमा बिस्तारै मैले टोइलेट गरेँ भने स्याबासी पाउँछु भन्ने लाग्छ र टोइलेट गर्न सुरु गर्छ। ब्रान्डी टोइलेट, शाबास। कुकुरका छाउराले प्राय जसो 5 अवस्थामा टोइलेट गर्छन्। बिहान सबेरै, हरेक पटक खाना खाइसकेपछि, सुतेर उठेपछि, खेलेर थाकेपछि र राति सुत्ने बेलामा। शाबास ब्रान्डी, गुड। दूध खान छाडेर तपाईँको घरमा आएको कुकुरलाई तपाईँले खाना दिँदा अत्यन्तै सावधानी अपनाउनुपर्छ। यस्तो बच्चालाई बच्चाका लागि तयार पारिएको तयारी खाना वा आधा कचौरा कुखुराको मासु र भात दिनको 4 चोटि खुवाउनुपर्छ। ब्रान्डी पुग्यो तिमीलाई अब। हरेक दिन उसको टोइलेट राम्ररी हेर्नुपर्छ। दिशा राम्ररी गरेको छ भने मात्र खानाको मात्रा बिस्तारै बढाउँदै लानुपर्छ। नियमित रूपमा चाहिने आवश्यक मात्राको खुराक खुवाउनुपर्छ। कुकुरलाई अपच भएको अवस्थामा तागतिला खानेकुरा खुवाउनु हुँदैन।
बच्चालाई नियमित रूपमा जुकाको औषधि खुवाउनुपर्छ। औषधि अनुसार खुवाउनु पर्ने मात्रा र अवधि फरक फरक हुन्छन्। त्यसैले यस्तो औषधि खुवाउनु अघि माउन्ट एभरेस्ट केनल क्लबमा सम्पर्क राख्न सक्नुहुन्छ। घरमा कुकुर लगिसकेपछि फर्स्ट चाहिँ जुकाको औषधि दिन्छौँ होइन। अनि जुकाको औषधि चाहिँ मेन कुकुरलाई हुने सबैभन्दा ठुलो प्रब्लम हो। जुकाले चाहिँ कुकुरलाई धेरै अट्याक गर्छ होइन। त्यही भएर तपाईँले कुकुरलाई चाहिँ जुकाको औषधि चाहिँ 1 महिनाको एज भइसकेपछि नै स्टार्ट गर्नुपर्छ। यो जुकाको औषधि सँगसँगै तपाईँले यो लिभर टोनिक पनि खुवाउनुपर्छ होइन। यो चाहिँ तपाईँले दिनको 1 चोटि खाना खानुभन्दा अगाडि 1 ml दिनको 1 चोटि मात्र खुवाउनुहोस्। यो साइनोजाइम हो कुकुरको खाना डाइजेस्ट गर्ने मेडिसिन होइन। यो चाहिँ बिहान र बेलुका खाना खाइसकेपछि खुवाउनु होला। कुकुर 9 देखि 18 महिनामा वयस्क हुन्छ। अझ 3 देखि 8 महिनाको उमेर बढी संवेदनशील उमेर हो। त्यस अवस्थामा कुकुरलाई राम्रो खानपान गराउनुपर्छ, राम्रो बानी बेहोरा सिकाउनुपर्छ, स्याहार सुसार गर्नुपर्छ। छाउरा छाउरीलाई धेरै माया ममता र स्याहार सुसार चाहिन्छ भन्ने कुरा महसुस गरेर नै कुकुरबाट छाउरा छाउरी जन्माउन चाहने मानिसले आफ्नो कुकुर कसलाई दिने र कसलाई नदिने भन्ने कुरामा धेरै चासो लिन्छन्। म चाहिँ यसो भन्छु कि अब लास्ट इयर पनि पाएको बेला धेरै आफ्नै मान्छेहरूले लग्यो है पाल्छु भनेर। कस्तो भने जसले राम्रो पाल्छ है, जसलाई पाए चाहिँ म दिन्न। किनभने म हेर्छु कि उसको घरमा राम्रो पाल्छ कि पाल्दैन, उसले कतिको केयर गर्छ म भन्छु। पहिला म हेर्न आउँछु, राम्रोसँग पालेन भने म त फेरि फर्काएर ल्याउँछु भन्छु कि। अनि त्यही राम्रो जसले अब राम्रोसँग केयर गरेर पाल्छ उसलाई दिन्छ। अब कोही त हुन्छ लग्यो, अब यत्तिकै खाना दिएर मात्रै पनि हुँदैन नि कुकुरलाई त। टाइमली दिनु पऱ्यो। बिहान अब हाम्रो त बिहान ठ्याक्क 9 बजे, बेलुका 7 बजे टाइम छ। दिउँसो दिन्छु 1 टाइम, यसै डग फुडहरू दिन्छु। बिहान बेलुका भात, अब यिनीहरूले जे खान्छ मासु, त्यही हो। बच्चामा लगेपछि अब उसलाई राति पनि अब मान्छेको बच्चा जस्तो राति पनि उठी घरिघरि हेर्नु पऱ्यो, आची पिसाब गराउनु पऱ्यो। म त अब टाइममा उठेर अब टोइलेटमा राख्ने हो कि कहाँ गराउने हो अब उसलाई, त्यो हेर्नु पऱ्यो। सबभन्दा पहिला त अब लगेर त्यत्तिकै राख्नु त हुँदैन नि त्यो त। अब घरमा पनि अब अलिकति कम्पाउन्डै हुनु पऱ्यो। अब जस्तो अब ब्रिडको कुकुर भएपछि त्यसलाई अब औषधि उपचारदेखि लिएर सबै हेर्नु पऱ्यो। कुकुर पाल्ने मान्छे र कुकुरका बीचमा सम्बन्ध राम्रो हुनुपर्छ। यसका लागि कुकुरका सङ्केत आफूले बुझ्नुपर्छ र आफ्ना कुरा पनि कुकुरलाई बुझाउनुपर्छ। यस्तो काम कुकुर घर ल्याउने बित्तिकै सुरु गर्नुपर्छ। कुकुरलाई बस, पर्खी, आइज, तल जा जस्ता सामान्य आदेश सिकाउनुपर्छ। कुकुरलाई तालिम दिँदा तपाईलाई सजिलो हुन्छ, कुकुरको पनि सिक्ने चाहना पूरा हुन्छ। कुकुर ब्वाँसो परिवारको हुनाले कुकुरमा ब्वाँसाका धेरै स्वभाव हुन्छन्। ब्वाँसोको झुण्डमा हरेकको तह निर्धारण गरिएको हुन्छ। ब्वाँसो आफूभन्दा माथिल्लो तहका ब्वाँसोको अधीनमा बस्छ। उसले आफूभन्दा तल्लो तहको ब्वाँसोलाई अधीनमा राख्छ। कुकुरले पनि यस्तै गर्छ। कुकुरले यस्तो गुण आमाको काखमा आफ्ना दाजुभाइ दिदी बहिनीसँग खेल्दा सिकिसकेको हुन्छ। त्यसैले कुकुर मान्छेसँग बसे पनि उसले सबैलाई कुकुर नै देख्छ र उसले मानिसलाई पनि कुकुरसँग गर्ने व्यवहार गर्छ। जो मानिसले उसलाई अदबमा राख्छ उसले भनेको मान्छ, जो मानिसले उसलाई अदबमा राख्दैन उसलाई हेप्छ। त्यसैले मानिसले जहिले पनि उसलाई अदबमा राखी उसको नेता बन्नुपर्छ। उसलाई मानिसको नेता बन्न दिनु हुँदैन।
त्यस्तै गरी जो मानिसले खानेकुरा र सुरक्षा दिन्छ उसलाई कुकुरले नेता मान्छ। त्यसैले कुकुरलाई तह लगाउन उसलाई खाना र माया दिनुपर्छ। कुकुरलाई मायालु पाराले सुमसुम्याउँदा सुरक्षाको अनुभूति पाउँछ। Sit. Stay. Come. Jump. Copper. Copper. Stay. Copper. Sit. Stay. Namaste गरिदेऊ. Stay. Good boy. जुन कुकुर पाल्ने मालिक हुन्छ उहाँले चाहिँ नि कुकुरलाई ट्रेन गर्ने, आफ्नो अर्डरहरू बुझाउने, बुझ्नुपर्ने त्यस्तो किसिमले राख्नु पर्यो। अब तपाईँहरू आउनुभयो, झट्ट आउँदा ठुलो कुकुर देख्दा अलिकति डर त लाग्छ, तर मैले कुकुरलाई चाहिँ नि अर्डर दिन जान्नु पर्यो। जस्तो स्टे भन्नु पर्यो, डाउन भन्नु पर्यो, गर्दा कुकुरले टक्क त्यो अर्डर लियोस्। कुकुरले नराम्रो काम गर्दा दण्ड दिनुपर्छ, राम्रो काम गर्दा स्याबासी दिनुपर्छ। आज त्यही काम गर्दा दण्ड र भोलि त्यही काम गर्दा स्याबासी दिनु हुँदैन। यसो गर्दा के काम गर्न हुन्छ र के काम गर्न हुँदैन भन्ने कुरामा कुकुर अल्मलिन्छ। केटाकेटी र कुकुर राम्रा साथी हुन सक्छन्, तर कुकुर र केटाकेटी खेल्दैछन् भने उनीहरूलाई एक्लै छाड्नु हुँदैन। कसै न कसैले निगरानी गर्नुपर्छ। र अलिकति यिनीहरूलाई कस्तो भने टाइम दिनु सकिएन। अथवा यिनीहरूलाई मैले आज राम्रो एक वचन बोलिनँ भने चाहिँ कुकुरहरूले त्यसै देखाउँछ। सुतेर रिसाएर हुन्छ कि उता फर्केर बोलाउँदा पनि नआउने हुन्छ। त्यो 5 मिनटमा थाहा पाउँछु मैले यो रिसा छ कि यसलाई के चाहिन्छ, कसो चाहिन्छ भन्ने हुन्छ। अब कुकुर कस्तो हुन्छ नि भोक लागेको बेलामा कहिलेकाहीँ दिएको खाना पनि नपुग्नु सक्छ। अब काम गर्नेको भरमा छोडेर गयो भने कहिलेकाहीँ खाना नपुग्ला, टाइम नदिनु नसकेको हुन्छ। बेलुका आउँदाखेरि कोट्टाइहाल्छ र उसलाई कसैले एक थप्पड पिटेको छ भने पनि उसले सङ्केत गरिसकेको हुन्छ। त्यो चाहिँ हामीले बुझ्नु सक्नु पर्यो, यसलाई के कस्तो गरिरहेछ, के भइरहेछ भनेर। कुकुरलाई मान्छेको माया चाहिन्छ। त्यसैले तपाईलाई जतिसुकै थकाइ लागेको भए पनि उसँग केही बेर बिताउनुपर्छ। उसलाई धाप मार्ने, उसँग बोल्ने, खेल्ने गर्नुपर्छ। कमी चाँदी यता यता चाँदी यता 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 आऊ यता आऊ हो यहाँ बस बस ल बस बस। कुकुरलाई दिनुपर्ने माया ममता हामीले दिनु पर्यो। ऊ त बोल्न सक्दैन, त्यसकारण हामीले आफ्नो बच्चालाई कसरी हुर्काउँछौँ त्यस्तै किसिमले हुर्कायो भने चाहिँ नि आफूलाई पनि कुकुर भोलि चाहिँ नि आफ्नो सदस्य जस्तो गरेर कुकुरले पनि इमान्दारिता देखाउँछ, आफूलाई पनि एउटा राम्रो परिवारको अनुभव हुन्छ। त्यो चाहिँ त्यस्तो किसिमको रिलेसनसिप चाहिँ नि कुकुर र मान्छेमा चाहिँ नि हुनुपर्छ। कुकुरका लागि खानेकुरा घरमै बनाउन पनि सकिन्छ, तयारी खाना खुवाउन पनि सकिन्छ, तर त्यस्तो खानामा आवश्यक मात्रामा पौष्टिक तत्त्व पुगेको हुनुपर्छ। किनकि मान्छे 18 वर्षमा वयस्क हुने र कुकुर 9 महिनादेखि 18 महिनामा वयस्क हुने भएकाले दुवैलाई चाहिने पौष्टिक तत्त्व फरक हुन्छ। उमेर, ज्यान र गतिविधि बमोजिम कुकुरलाई फरक फरक मात्रामा सन्तुलित आहार चाहिन्छ। कुकुरलाई सधैँभरि प्रशस्त सफा पानी दिनुपर्छ। खानेकुरा सम्बन्धी थप जानकारीका लागि माउन्ट एभरेस्ट केनल क्लबमा सम्पर्क राख्न सक्नुहुन्छ।
कुकुरको खानेकुराका बारेमा हेलचेक्र्याइँ गर्नु भने हुँदैन। खानेकुरा कुकुरको अगाडि 15 मिनेट मात्र राख्नुपर्छ। यति बेलामा उसले खानेकुरा नखाएमा त्यसलाई हटाउनुपर्छ। भाँडोमा खानेकुरा राखिदिएर त्यसलाई दिनभर छाड्नु हुँदैन। खानेकुरा सधैँभरि पाउने भएपछि कुकुर तपाईँको अधीनमा नबसी तपाईँलाई आफ्नो अधीनमा राख्न खोज्ने बानीको विकास हुन्छ। खानेकुरा दिँदा सकेसम्म आज्ञाकारी तालिमका केही काम गर्न लगाएर खाना दिनु राम्रो हुन्छ। अब पोसिलो खाना भने त बाबु अब त्यही कति फलफुल ल्यायो भने फलफुल काटेर दिन्छु हैन। खाना त्यही हो मेरो चामल पाउरोटी मासु चाहिँ यिनीहरूलाई छ 12 महिना 12 दिन कहिले पनि मैले मासु चाहिँ छुटाएको छैन। अनि कहिले सपर स्याउ, कहिले काँक्रो, कहिले गाजर। अब यो गर्मी महिनामा यिनीहरूले काँक्रो र गाजर बढी खान्छन्। अनि यसो अब यिनीहरूको एकदम भएको बेला चाहिँ हरियो साग अलिकति 1-2 दिन खान्छन्। अनि त्यहाँपछि खाँदैनन् पकाएर। ह्युमेनहरूको लागि बनाएको खाना नै कुकुरलाई फिड गराउने गर्दाखेरि कुकुरलाई चाहिने त्यसमा न्युट्रिसनहरूको चाहिँ एकदमै डेफिसियन्सी हुन्छ त्यसमा। जुन हाम्रो मान्छेको खानामा र कुकुरको खाना भास्ट डिफ्रेन्ट हुन्छ। जस्तै त्यसमा चाहिँ मैले बेसिकल्ली चाहिँ प्रोटिनको कमी चाहिँ म्याक्सिममै प्रोटिनको डेफिसियन्सी चाहिँ म्याक्सिममै देखिन्छ। किनभने हाम्रो घरको खानामा चाहिँ हाम्रो कार्बोहाइड्रेट जुन हाम्रो नेपाली स्टाइलको खानामा चाहिँ कार्बोहाइड्रेटको हाम्रो बढी नै मात्रा हुन्छ। र कुकुरलाई चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट र अनि त्यसको अलावा मिनरल्स र जुन यो भिटामिन्सहरू त्यसको चाहिँ हाम्रो घरको खानामा चाहिँ टोटल्ली नै त्यसको चाहिँ डिफिसियन्सी नै देख्छु मैले। कि त्यसको बारेमा कुकुरको खानाको न्युट्रिसनको बारेमा राम्रो ज्ञान भएर अध्ययन गरेर या कुनै सोर्सबाट चाहे इन्टरनेटबाट होस् चाहे बुक्सहरू ल्याएर या चाहे कोही विज्ञहरूसँग सल्लाह गरेर त्यो अनुसारले बनाउन सकिन्छ भने घरको खाना खुवाउन सकिन्छ कुकुरलाई। यदि होइन त्यो सम्बन्धी आफूलाई ज्ञानै छैन भने चाहिँ डग फुड बाहेक अरू त्यसको अल्टरनेटिभ देख्दैन म। जस्तै अहिले बजारमा पेडिग्री भन्ने डग फुड, जस्तै न्युट्रिपेड अनि पेट मिल, प्यारेट अनि स्मार्ट हर्ट, तपाईँले त्यो आफ्नो चोइस अनुसारले तपाईँले त्यसमा पपीको नि रेन्ज छ, एडल्ट्सहरूको नि रेन्ज छ। त्यसमा तपाईँलाई अब जस्तो पपीहरूको लागि चाहिँ पपीको युज गरेर यिनीहरूलाई कन्भर्ट गर्न सकिन्छ। र अहिले चाहिँ मैले चाहिँ स्मार्ट हर्ट युज गरिरहेको छु मैले। केही समयको अन्तरालमा कुकुरलाई नुहाइदिइराख्नुपर्छ, तर सधैँ नुहाइदिनु भने हुँदैन। त्यसो गर्दा छालाको समस्या आउन सक्छ। कुकुरलाई नियमित रूपमा चिसो रुमालले पुछिदिएर पाउडर लगाइदिनुपर्छ। उसको रौँ कोर्ने र शरीरको सरसफाई गरिदिनुपर्छ। सरसफाई गर्दा कुकुरको नाक, कान, आँखा र औँलाको काप आदि ठाउँमा राम्ररी हेर्नुपर्छ। यसो गर्दा कुकुरलाई किर्ना र उपियाँले दुःख दिन पाउँदैन। अरू बेलामा जस्तै यस्ता बेलामा पनि कुकुरलाई आफ्नो अदबमा राख्नुपर्छ। आफूले भनेको कुरा उसले मानेमा उसलाई स्याबासी दिनुपर्छ। नमानेका खण्डमा आँखामा आँखा जुधाएर त्यसो नगर भन्नुपर्छ। कुकुरको नङ बढेमा काटिदिनुपर्छ। अहिले जस्तै यसरी सेतो भाग मात्रै काट्ने हो हैन।
चल गुड ट्यामी स्याबास। कुकुरलाई स्वस्थ रहन नियमित अभ्यास चाहिन्छ। आवश्यक मात्रामा शारीरिक अभ्यास र मायाको कमीले गर्दा कुकुरलाई खराब बानी लाग्छ। जात अनुसार कुकुरलाई फरक फरक मात्रामा शारीरिक अभ्यास चाहिन्छ। भकुण्डो फ्याँकेर उसलाई खेलाउन सकिन्छ। उसलाई केही न केही काममा दौडाउन सकिन्छ। यसो गर्दा उसको स्वास्थ्य राम्रो हुन्छ, बानी पनि बिग्रन पाउँदैन। मानिसलाई जस्तै कुकुरलाई पनि रोग लाग्न सक्छ। त्यसैले कुकुरलाई लाग्ने रोगका बारेमा सतर्क रहनुपर्छ। कान रेगुलर सफा गर्ने गर्नु भएको छैन? कान चाहिँ सफा गरिरहेको छैन हामी। कान सफा गर्नुपर्छ। व्याक्सहरू पनि धेरै छ, फोहोर पनि धेरै छ। अब हामीले हाम्रो घरमा कुकुर राखिसकेपछि अब स्वस्थ कुकुरको लक्षणहरू सर्टेन लक्षणहरू हुन्छ जुन चाहिँ अनरले बुझ्नुपर्छ होइन। ती लक्षणहरूमध्ये सबभन्दा पहिलो कुरा चाहिँ हामीले नाकबाट सुरु गर्नुपर्छ। जस्तो जुनै पनि हेल्दी कुकुरको नाक मोइस्ट हुन्छ, पानीले भिजेको जस्तो हुन्छ। अनरहरूले त्यसलाई ख्याल गर्नुपर्छ। कुकुर बिरामी हुन सुरु हुने बित्तिकै भेरी फर्स्ट साइन चाहिँ त्यसको नाक ड्राई हुँदै जानु, सुक्खा हुँदै जानु हो। त्यहाँ पाप्रा जस्तो पनि बस्छ केही कन्डिसनहरूमा, नभए धेरैजसो कन्डिसनमा चाहिँ नाक सुक्खा हुन्छ। त्यसपछि आएर अनरले नाक देखिसकेपछि त्यसपछि आँखा हेर्नुपर्छ। आँखाको कन्डिसनमा कस्तो हुन्छ भन्दा स्वस्थ कुकुरको आँखा जहिले पनि ब्राइट हुन्छ, एकदमै चम्किलो हुन्छ, एलर्ट हुन्छ। सबभन्दा एक्टिभ पार्टहरूमध्ये चाहिँ कुकुरको आँखा पनि एक हो। त्यो आँखाको ब्राइटनेस हराउँदै जान्छ, डल हुन्छ। हेर्दा पनि एकोरिएर हेर्ने, अनरले अलिकति पनि ध्यान दिनुभयो भने त्यो कुरो सजिलै छुट्याइहाल्नुहुन्छ। एउटा वेट कम हुने र नाक ड्राई हुने बिचमा एउटा स्टेज आउँछ। खाना पटक्कै नखाइदिने, जस्तै मन परेको खाना पनि कुकुरले छोड्छ। फलस्वरूप 2 दिन 3 दिनमै बिस्तारै अनरले पनि फिल गर्न थाल्नुहुन्छ। त्यो बाहेक पनि जस्तो रिस्पोन्स, कुकुरको एउटा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको रिस्पोन्स गर्ने चिज हो। त्यो रिस्पोन्स गर्ने चिज पनि जस्तो बाहिरको नयाँ मान्छे आउँदा पनि हिजो अस्तिसम्म भुकिरहेको कुकुर बिरामी हुने बित्तिकै भुक्न छोडिदिन्छ। र इभन आफ्नै घरको घर मेम्बरहरूलाई पनि जब आउनुहुन्छ भित्र उहाँहरूले अनरहरू नै घरभित्र आइसकेपछि जुन एउटा रिस्पोन्स हो, कान ठाडो पार्ने, पुच्छर हल्लाएर रिस्पोन्स गर्ने, त्यो चिजहरू पनि कुकुरले केही पनि देखाउँदैन। त्यसपछि अर्को कुरा अनरहरूले एउटा कान पनि हेर्नुपर्ने हुन्छ। जस्तो सफा चिटिक्क परेको कुकुरहरूको कानबाट गन्ध आउने अथवा पानी जस्तो बग्ने केही पनि हुँदैन। बिरामी पर्न सुरु भयो भने धेरैसो केसहरूमा तुरन्तै एक किसिमको गन्ध आउने, कान चलाउनै नदिने कुकुरले त्यस्तो स्टेजहरू आउँछ। त्यो पनि अनरहरूले छुट्याउनु पर्ने हुन्छ। केही रोगहरू यस्ता हुन्छन् जुन रोग लागेपछि उपचार गर्न गाह्रो हुन्छ। त्यसैले कुकुरलाई लाग्ने मुख्य रोगहरूबाट बचाउनका लागि केही खोपहरू अनिवार्य रूपमा दिनुपर्छ। औषधि गरेको विभिन्न जीवाणु र विषाणुबाट लाग्ने रोगहरूबाट बचाउनको लागि सबै कुकुर पाल्ने ओनरहरूले चाहिँ भ्याक्सिनेसन गर्नुपर्दछ। र विशेष गरी भर्खर ल्याएको पपिजहरूलाई 6 देखि 8 हप्तामा चाहिँ उनीहरूलाई DHPPIL भनेको डिस्टेम्पर, हेपाटाइटिस, पारा इन्फ्लुएन्जा, पार्भो र लेप्टोस्पाइरोसिस, यी 5वटा रोगहरूबाट बचाउने DHPPIL भन्ने एउटा भ्याक्सिन लगाउनु पर्दछ। र यसरी 6 देखि 8 हप्तामा यो भ्याक्सिन लगाइसकेपछि त्यसको 4 हप्तापछि यही भ्याक्सिन फेरि बुस्टर डोजको रूपमा चाहिँ हामी फेरि लगाउनु पर्दछ। र कोरोना भ्याक्सिन चाहिँ 8 देखि 12 हप्तामा फर्स्ट डोज लगाउने र त्यसपछि 4 हप्तापछि फेरि यसको चाहिँ बुस्टर डोज लगाउने र त्यसपछि हरेक वर्ष एक पल्ट चाहिँ यो भ्याक्सिन पनि दोहोऱ्याएर लगाउनु पर्दछ। र रेबिज भ्याक्सिन चाहिँ 3 महिना कुकुर पुगिसकेपछि भ्याक्सिन लगाउनु पर्दछ र हरेक वर्ष चाहिँ यो भ्याक्सिन दोहोऱ्याउँदै लगाउनु पर्दछ। कुकुर पाल्दा भविष्यमा त्यसबाट बच्चा जन्माउने हो वा होइन पहिले नै विचार गर्नुपर्छ। यदि तपाईँको कुकुर उच्च नस्लको छ भने त्यसबाट बच्चा जन्माउनु राम्रो हुन्छ। यसका लागि एभरेस्ट केनल क्लबमा सम्पर्क गर्न सक्नुहुन्छ।
पोथी कुकुर वर्षको 2 पल्ट नछुनी हुने गर्छन्। प्रायजसो नछुनी भएको 10 देखि 14 दिनभित्रमा भाले लगाउनुपर्छ। भाले कुकुर चाहिएमा केनल क्लबमा सम्पर्क गर्न सक्नुहुन्छ। भाले लगाएपछि 63 दिन जतिमा बच्चा जन्मन्छ। यदि ब्रिडिङ नगर्ने विचार भएमा भाले वा पोथी जुनसुकै कुकुर भए पनि बन्ध्याकरण गर्न सकिन्छ। तपाईको कुकुरलाई बन्ध्याकरण गरेमा निम्न फाइदाहरू हुन्छन्। कुकुर यौन उत्तेजनामा आउँदैन। यसो भएपछि ऊ जोडी खोज्न जथाभावी दौड्दैन, घरमै बसिराख्छ। यसले गर्दा उसलाई सडकका गाडीले किच्ने डर हुँदैन। कुकुरले जथाभावी पिसाब गर्न र अरू खालका नराम्रा व्यवहार गर्न छाड्छ। भाले कुकुरको बन्ध्याकरण गरेका खण्डमा प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी रोग र हर्निया लाग्ने सम्भावना कम हुन्छ। यसो गर्दा टेस्टिकुलर क्यान्सर हुने डर हट्छ। पोथी कुकुरलाई बन्ध्याकरण गरिदियो भने स्तन क्यान्सर हुने सम्भावना घट्छ। पहिलो पटक भाले खोज्नुभन्दा अगावै बन्ध्याकरण गर्ने हो भने त स्तन क्यान्सर लाग्ने सम्भावना झन्डै झन्डै 0 हुन्छ। धेरै वयस्क पोथी कुकुरलाई लाग्ने गम्भीर खालका पाठेघर संक्रमण हुनबाट पनि जोगिन्छ। बन्ध्याकरण गरेको पोथी कुकुर नछुनी हुँदैन। यसले गर्दा ऊ सन्काहा पनि हुँदैन। यौन उत्तेजनामा आएको पोथी कुकुर भएका घरमा जस्तो टोल भरका भाले कुकुर भेला भएर दुःख दिने पनि हुँदैन। बन्ध्याकरण गरेको कुकुरको आयु लम्बिन्छ र उसको जीवन पनि सुखमय हुन्छ। गेटै हल्लाएर ड्याङ ड्याङ आवाज निकालेर बाहिर कुकुर कुदेका देखेर कुदै गर्छ। प्रायः के छ भने यसलाई अर्को कुरो चाहिँ बिहान बेलुकै मासु खाए पनि यसले जिउ लिन सकेन। अनि मलाई धेरैजनाले के भन्दाखेरि यसलाई कमसेकम भ्याक्सिटोमी गरिदिउँ अनि त्यस्तो एग्रेसिभ पनि हुँदैन र अलिकति जिउ पनि यसको फेरिएर आउँछ भन्ने भनौँ न साथीहरूले भनेको हिसाबले अनि यसलाई गरिदिइहालौँ भन्ने मनस्थितिले हो। आफूले घर छाडेर जानुपर्ने भएमा कुकुरको स्याहार गर्ने मानिसको बन्दोबस्त गर्नुपर्छ। कुकुरलाई केनल क्लबमा छाड्न पनि सकिन्छ। केनल क्लबमा राख्ने हो भने त्यहाँ आफ्नो कुकुरलाई आवश्यक पर्ने सुविधा छ कि छैन भन्ने कुरा हेर्नुपर्छ। Shabash, Denny. Stoody. Shabash, Denny. Good. Shabash, Denny. Shabash, good. कुकुरलाई सुरक्षित ठाउँमा दिशा पिसाब गराउने बानी बसाल्नुपर्छ। कुकुरलाई जथाभावी दिशा पिसाब गराउनु आफूले जथाभावी दिशा पिसाब गर्नु जस्तै नराम्रो चलन हो। कुकुरलाई सार्वजनिक ठाउँमा घुमाउन लैजाँदा जहिले पनि एउटा अथवा 2वटा प्लास्टिकका ब्याग सँगै लैजानुपर्छ। कुकुरले दिशा गरेका खण्डमा त्यसलाई झोलामा राखेर उपयुक्त ठाउँमा फाल्नुपर्छ। यसो नगर्नु छिमेकीहरूको अपमान गर्नु हो। कुकुरको आयु 10 देखि 15 वर्षको हुन्छ, तर उसमा कहिलेदेखि बुढ्यौलीका लक्षणहरू देखिन्छन् भन्ने कुरा उसलाई कसरी हुर्काइएको छ भन्ने कुरामा भर पर्छ। बुढो भएको लक्षण देखिएपछि कुकुर बढी आराम गर्छ। उसलाई फरक खालको खानेकुरा चाहिन्छ। बुढो हुनु अपराध होइन, यो त प्राकृतिक नियम हो। त्यसैले उसलाई छिछि र दूर होइन, बढी माया गर्नुपर्छ। अनि मात्र उसले पनि माया ममता दिन्छ। एउटा जानवर या पशुको रूपमा नलिउँ। आफ्नो सदस्य जस्तो गरेर कुकुरले पनि इमान्दारिता देखाउँछ, आफूलाई पनि एउटा राम्रो परिवारको अनुभव हुन्छ। त्यो चाहिँ त्यस्तो किसिमको रिलेसनसिप चाहिँ नि कुकुर र मान्छेमा चाहिँ नि हुनुपर्छ। सधैँभरि राम्रो गरेको हुनाले नै अनिताको परिवारले आफ्नो कुकुरबाट अमूल्य माया पाएको छ। जब मेरो श्रीमान अफिसबाट आउनुहुन्छ, उहाँको त प्राइभेट अफिस हो, काम धेरै, कम्पिटिसन बढी छ अचेल त एकदम टायर्ड भएर कहिले कुन मुडमा आउनुहुन्छ, कहिले कुन मुडमा। तर जब मसँग चाँदी आयो
होइन मैले चाहिँ नि वातावरणमा के फरक देखेँ भने श्रीमान आउनसाथ ऊ ढोकाबाटै उसले मेरो पेटले थाहा पाउँछ कि घरको एउटा इम्पोर्टेन्ट सदस्य आइरहनु भएको छ भनेर अनि कान एकदम ठाडो गरेर अलर्ट भएर जान्छ ढोकामा अनि उसले यस्तोसँग पुच्छर हल्लाउँछ मेरो श्रीमानले चाहिँ नि कुकुर देख्न साथ चाँदी भन्न साथ यस्तोसँग दङ्ग पर्छ त्यो कुकुर र उहाँ दुवैजना कि उहाँको मुखमै मैले एकदम चेन्ज देख्छु कि त्यो खुसी छतल्किएको देख्छु त्यो गर्दा मलाई एज अ वाइफ एकदम रिलिफ हुन्छ कुकुर भनेको हामीले सकले पालेपछि इट्स नट जस्ट फर 1 months अब इनिसियली चाहिँ नि सबले कुकुर कुकुर भनेर अथवा एनिमल पेट भनौँ न क्याट जे भए पनि पेट पालेको फर्स्ट फ्यु मन्थ्स चाहिँ नि वे भेरी ह्याप्पी अनि पछि गएर मान्छेहरूले पेटलाई निग्लेक्ट गर्न थाल्छ त्यो चाहिँ नगरौँ इट्स योर फ्रेन्ड सो सिन्स यु अलरेडी केप्ट इट आई थिङ्क यु हेभ टु बी विथ इट होइन पछि गएर निग्लेक्ट नगरौँ कुकुर पाल्न र कुकुर पालेर आनन्द लिन माउन्ट एभरेस्ट केनल क्लबले तपाईलाई सहयोग गर्छ। विक्रम सम्वत 2054 सालमा स्थापित यस क्लबले राजधानीका कुकुर धनीहरूलाई कुकुर पालन सम्बन्धी आवश्यक जानकारी दिनुका साथै उनीहरूलाई व्यवस्थित रूपले कुकुर पाल्न सल्लाह प्रदान गर्ने र निर्बाध रूपले बढ्दै गएका छाडा कुकुरहरूलाई नियन्त्रण गर्दै कालान्तरमा तिनको निर्मूल गर्ने लक्ष्य राखेको छ। उल्लेखित उद्देश्य पूरा गर्न हाल यस क्लबका 60 जना भन्दा बढी कुशल काउन्सिलर, भेट टेक्निसियन र पशु चिकित्सकहरूले काठमाडौँ उपत्यकाका 65,000 परिवारका 80,000 कुकुर पाल्नमा मद्दत गरिरहेका छन्। यस क्लबमा निम्न सेवाहरू उपलब्ध छन्: छाउरा छाउरीको खरिद बिक्री, उच्च नस्लको कुकुरहरूको जोडी मिलाइदिने व्यवस्था, तालिमको व्यवस्था, घर दैलोमा उपचार सेवा, ओपीडी स्वास्थ्य सेवा, बिरामी कुकुरहरूलाई आवासको व्यवस्था, नियमित खोपको व्यवस्था, शल्यक्रिया, प्रयोगशालाको सुविधा, कुकुरको तयारी खानाको बिक्री वितरण, आवासीय सुविधा र परामर्श सेवा। यदि तपाईँको कुकुर बिरामी भयो भने हाम्रो अफिसमा एकचोटि फोन गरिदिनु होला, हाम्रो यहाँ फोन नम्बरहरू छ। यस डकुमेन्ट्रीमा प्रस्तुत कुकुर पालकहरूका अनुभव तथा विशेषज्ञहरूका सुझावहरूबाट कुकुर पालिरहेका तथा कुकुर पाल्न चाहनेहरूलाई मद्दत मिल्ने आशा लिएका छौँ।